भरि जीवनमा तिम्रै लागि हाँसिदिन्छु चोट लाग्दा तिमीलाई आँसु बनी बगिदिन्छु त्यस्तै मिठो बाचा भए डर छोरी बिछोडको हर कोहीले गाउने छन् कहानी हो प्रेम गीतको। फेसबुकमा चिनेको मैले उसलाई सुरुमा ठिक्क सिधा कुराहरू मात्र गर्थे। पछि मैले बिस्तारै बिस्तारै जिस्काउन थालिसकेको थिएँ। त्यति बेला भने ऊ पनि जिस्किन खोज्थे तर सक्दैनथे। ऊ असाध्यै सोझी थिए। केही रमाइला स्ट्याटस लेख्ने भएर होला मेरा फलोवर्सहरू धेरै थिए। तिनीमध्ये एउटा थिए सबिना। उसको निम्ति च्याटमा कुरा गर्ने म एउटा मात्र थिएँ। सायद हर वक्त ऊ मलाई मेसेज गरिरहेकी हुन्थे। मेरा भने त्यस्ता केटी साथीहरू धेरै नै थिए। म उसका कुराहरूबाट अनुमान लगाउन सक्थेँ कि ऊ पुरै मेरो प्रेममा थिए। तर मलाई भने उसको रङ्गरूपले खासै लोभ भ्याएको थिएन। पापी मन हो, एक दुईचोटि भेटघाट र हाँसी मजाक गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहन्थ्यो। एक दिन सधैँ चाहिँ उसले च्याटमा हेल्लो लेखी। मैले पनि हाई भने। खाजा खानुभयो? खाएँ। तिमीले खायौ त? खाएँ मैले पनि। के खायौ त? मैले गफगाने बहाना खोजेँ। मकै र फटमास। वाउ, यहाँसम्म बास्ना आयो त? आउँदैन बास्ना सासना। तपाईँको सरको जस्तो बास्ना आउने पपकर्न होइन यो, डढेको ठेट्ना मकै हो यो त। बाख्रालाई दिँदा त खाना मान्दैन, करले खानुपर्छ हजुर गाउँमा। उसले यथार्थ बताई या मसँग मजाक गरी उसैले जानोस्, तर पनि म मजाककै मुडमा थिएँ। हजुर के गर्दै नि? फेरि उसले सोधी। म त चिया पिउँदैछु। लौ एक्लै एक्लै मलाई खोइ त, आउन त मेरो घरमा। नजिक भए त आउँथे नि। आए पनि के गर्नु, मेरो घरमा एउटा मात्र कप छ, म अलि पात्तिएँ। त्यसो भए म आफ्नै घरबाट ल्याउला नि त। उसले पनि हार मानिन, जिस्किरही। हाम्रो घरमा त पाहुनाले भाँडाकुँडा ल्याउन मिल्दैन नि त। म अझै जोसिएँ। त्यसो भए हजुरले खाइसकेपछि म कप माझेर त्यही कपमा खान्छु नि त। उसले आँखा चिम्म गरेर हाँसेको इमोजी पठाई। अनि मैले खाइसकेर खाँदा चिया चिसो भइसक्छ नि त। म फेरि तताएर खान्छु नि त। लौ लौ प्रभु, मैले ए हो नभएको ग्यास सक्न पाइन्न नानु। मैले पनि आँखा झिम्काएँ। लौ लौ प्रभु, मैले बोलेर सकिनँ। म हजुरकै कपबाट जुठो चिया पिउँला। मैले मुसुक्क मुस्कुराएको इमोजी पठाएँ। हामी दुवैजना केही बेर मौन रह्यौँ। साँच्ची एउटै कपबाट चिया पिउन कहिले आउँछौ? मैले नै मौनता चिरेँ। खोइ म त कहिले हो कहिले। बरु हजुर नै आउनुहोस् न त यता। कता रे तिम्रो घर? या कतिचोटि भन्नु के पाल्पा हो भनेर, खालि बिर्सिनुहुन्छ त। उसले रिसाएको स्टिकर टाँसी। मैले सरी भनेर हाँसेको इमोजी पठाएँ। सबिना मैले हरेकचोटि फेसबुक खोल्दा अनलाइनमै हुन्थे। म अनलाइन आउनसाथ मेसेज गरिहाल्थेँ अनि कुराहरू सुरु हुन्थे। म पनि अरू राम्री राम्री गफाडी केटीहरू अनलाइन हुँदा उसलाई खासै वास्ता गर्दैनथे। उनीहरूसँगै जिस्किएर बस्थेँ। सबिना भने मेरो जवाब गरिरहेकी हुन्थे। बिजी हुनुभएको हो र? कता हराउनुभयो हजुर? सबिनाको प्रश्नको मसँग सधैँ रेडिमेड जवाब हुन्थ्यो। हेर न, आज इन्टरनेट अति स्लो छ क्या। ए ठिक छ नि त। त्यसो भए पछि कुरा गरौँला नि त। हजुर फुर्सद हुनुभए आफै मेसेज गर्नुहोस् है, म कुरिरहेकी हुन्छु। हस् हजुर, म पनि उसलाई पन्छाउँथेँ। अरू केटीहरूसँग छेलिँदै च्याट गरिरहँदा म सबिनालाई अनलाइनमा देख्थेँ। सायद राति 12-1 बजेसम्म पनि ऊ मेरो जवाब कुरेर अनिदो बस्ती र म सुतेपछि मात्र फेसबुक बन्द गरेर सुत्थेँ। बिहान पख सबिनाले गुड मर्निङ लेखेर मेसेज पठाई। म ओछ्यानबाटै खाट छेउको टेबलको मोबाइलमा देख्न सक्थेँ। मैले व्यवस्था गरेर मोबाइल तानिनँ। सिरकभित्र तातिरहेको हात बाहिर चिसोमा निकाल्ने जाँगर चलेन। मोबाइलको नोटिफिकेसन बजिरह्यो। सबिनाले केही फोटाहरू पनि पठाएको जस्तो लागेर मोबाइल तानेर हेरेँ। खुट्टामा लागेको घाउको चोट थियो। ओहो, के भयो तिमीलाई? मैले अचम्म मानेर सोधेँ। लडेको नि? अनि यति बिहानै के गर्नु गयौ र यस्तो घाउ बनाउनलाई? घाँस काट्न गएकी थिएँ नि हजुर। हजुर जसरी चिया नउन्जेल ओछ्यानमै सुतिरहन पाउँदिनँ नि म। उसले थोरै बिज्ने गरी भनी। घाउ डिटोले सफा गरेर ड्रेसिङ गर है। गरिसके अहिले त। ऊ मुसुक्क हाँसी।
हुन त तिमी मसँग भएको भए म तिम्रो घाउलाई फू गरेर विषेक पारिदिन्थेँ। म जिस्किन थालेँ। त्यसो भए योभन्दा पनि ठुलो घाउ मेरो मनमा छ, हजुरले विषेक पारिदिनु न त। उसले एक्कासी घुमाउरो कुरा गरी। मैले उसको सङ्केत बुझिसकेको थिएँ। के छ र तिम्रो मनमा? मैले नबुझे जसरी सोधेँ। छ नि, जे भयो नि। त्यसो भए घाउ ड्रेसिङ गराउनेलाई नै देखाऊ त्यो मनको घाउ पनि। देखाउँदिनँ। अनि कसलाई देखाउँछौ त? हजुरलाई। भन न त कस्तो घाउ हो? लाज लाग्छ? भयो नभन त्यसो भए त बाई। एकछिन भन, मायाको घाउ हो के? मैले जिस्काएँ। हो के? हजुरले दिनुभएको मायाको घाउ अब हजुरले नै भेटेर फू गरेपछि निको हुन्छ, नत्र त जहिले बोलेर छटपटी गराइरहन्छ मलाई। आज उसले हिम्मत गरेरै मनको कुरा भनेकी थिए, तर मेरो मनमा उसको निम्ति उसको चाहिँ यति चोखो भावना बिल्कुल थिएन। पापी मनले अर्कै सोचिदियो। मैले पनि उसले खुसी बनाउनकै लागि पनि बोलिदिएँ। त्यस्तो घाउ त बेलैमा जानुपर्छ नानु। ल भोलि नै काठमाडौँ आऊ, म जाँचेर निको पारिदिन्छु तिमीलाई। भोलि नै त कसरी आउनु र? म अर्को हप्ता आउनुपर्नेछ। ट्यु गएर ट्रान्सक्रिप्ट पनि लिनु छ। त्यही बेलामा हजुरलाई भेट्छु हस्। मैले पनि हस् भने ऊ मक्क परी। हरेक दिन ऊ काठमाडौँ आउन यति दिन बाँकी छ भनेर खुसी हुँदै सुनाउँथे। हुँदा ऊ मलाई च्याटमै घन्टा र मिनटबाट समेत काउन्ट डाउन गरेर देखाउँथे। मलाई भेट्न ऊ अति नै उत्साहित थिए। मेरो मनमा भने उसलाई कता कता भेट्ने र कता कता लैजाने भन्ने सोच पलाउँथ्यो। मनमा उसको प्रेम र विश्वासको फाइदा कसरी उठाउने भन्ने मात्र लागिरह्यो। चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। दुनियाले पागल नै भने पनि म त तिम्रो तस्बिरसँग कुरा गर्छु तिमी नभएको बेला, तस्बिरसँग कुरा गर्छु तिमी नभएको बेला। चल्दा चल्दै मर्छु तिमी नभएको बेला। समय
मर्छु तिमी नभएको बेला मुटु चल्दा चल्दै मर्छु तिमी बिहान मोबाइलको घन्टी बज्यो। मोबाइलले सबिना कलिन देखायो। फोन उठाएँ, मसिनो आवाज आयो। मैले पहिलोचोटि सबिनाको आवाज सुन्दै थिएँ। के गर्दै हुनुहुन्छ? सुतिरहेको छौ? अल्छी? के को अल्छी हो र? निन्द्रा लागेपछि के गर्नु त? खुरुक्क बाहिर निस्किनु त? म हजुरकै घर अगाडि छु। ओकेतित्त गरी काठमाडौँ आइसक्यौ? अनि त हिजो राति आइपुगे कि म त? आज भेट्ने ल? टियु आउनु न हुन्न? कता बसेकी छौ र? म त अहिले हजुरकै घर अगाडि छु क्या। उसले फेरि खेतित्त गरी नजिस्किकन भन न। म अलि सिरियस भएँ। यता कलङ्कीमा दिदीकोमा छु। खाना खाएर बलको चोकमा भेट्ने है? मैले हस् भने। मन रोमाञ्चित भयो। नुहाई धुवाई सकेँ। खाना खाएँ। छानी छानी हेरेर टी सर्ट प्यान्ट लगाएँ। म बलकोतिर हानिएँ। सबिनाले मेसेज गरेकी थिए, ऊ बलको चोकभन्दा अलि माथि परीक्षा नियन्त्रण कार्यालय अगाडि हुनेछ भनेर। मैले परेबाट हात हल्लाइरहेकी सबिनालाई देखेँ। काली काली पातली उसले निलो रङको कुर्ता सुरुवा लगाएकी थिए। कुर्ताका बाहुलाहरू नाडीसम्म थिए। आँखामा गाजर लगाएकी उसको श्रृङ्गार 7-8 थियो। मलाई नजिक पुगेपछि उसले नमस्ते गरी मैले पनि नमस्ते फर्काएँ। तिमीले त मलाई टाढैबाट हात हल्लायौ त, कसरी चिन्यौ हँ? मैले अचम्म मानेर सोधेँ। हजुरको प्रोफाइल पिक्चरमा पनि यही त टी सर्ट छ? उसले हाँसेर भनी। म जिल्ल भने। बिहानभरि त्यति धेरै टी सर्ट छान्दा पनि उही पुरानै लगाइएछ भनेर थक लाग्यो। तिमीले नचिन्लाऊ भनेर यही लगाएर आएको नि त। उस गफाडी, उसले ओठ लेब्र्याई। तिमीले धेरै बेर कोर्नु पर्यो है? होइन, कोर्नु परेन। ट्रान्सक्रिप्ट लिँदै गर्दा हजुरलाई मेसेज गरेँ। बाहिर निस्किँदा त आइसक्नु भएछ। ऊ मुस्कुराई। म जिल्ल परेर उसलाई हेरिरहेँ। ऊ थोरै लजा जस्तो गरी। हामी दुवैजना एकछिन बाटोमै ठिङ्ग उभिरह्यौँ। दुवैजना मौन थियौँ। कतै जाउँ न ल? मैले मौनता तोडेँ। उसले पनि हुन्छ भने। हामी खेतमा गराछेउको बाटो हुँदै त्रिवी भातृ विभाग पुग्ने बाटोमा हिँड्यौँ। धेरै ठट्टा नगर्ने तर मेरो सङ्गतले मात्र हल्का जिस्के जस्तो गर्ने सोझी सबिना देख्दा मेरो मनमा उसको भावनासँग खेलपाड गर्ने मन भएन, बरु माया पलायो। म बोल्दा बोल्दै थाहै नपाई उसलाई छुने, कपाल चलाउने गर्थेँ, तर पनि उसले प्रतिवाद गरिन, बरु मुसुक्क मुस्कुराउँथे। सायद मनभरि मेरा निम्ति माया बोकेर आएकी थियो। उसका आँखाहरूले पनि नजानिदो ढङ्गले यही बताउँथे, तर उसका ओठहरूले बताएनन्। सायद डराई होला। एउटा खेतको ग्राबाट अर्कोमा उक्लिने बेला मैले उसलाई हात समातेर उकाल्न खोजेँ। उसलाई मैले मेरो हात दिएँ। उसले मलाई आँखा झुम्काउँदै भनी, गाउँमा घाँस दाउरा गरेकी केटीले यति उक्लिन्छ हजुर? ए हो नि त है। म लाज मानेर हाँसेँ। तैपनि सबिनाले मेरो हात समातेर गरा उक्लिन्। मैले उसको हात छोडिनँ। उसले मेरो आँखामा हेरी। मैले पनि हात झन्च्याप्प समातेर उसको आँखामा हेरेँ। ऊ लाजले शिर झुकाएर उभिरही। उसका हातमा काटेका दागहरू थिए। दह्रो हत्केला छिया छिया परेका थिए। मैले उसको हात हेर्दै बिस्तारै छोडिदिएँ। असम्म लाग्यो हजुर गाउँले केटीको हात देखेर? हँसिएको घाउ र कोदालोको बिटको ठेलाको मेहन्दी मन परेन र हजुरलाई? उसले व्यङ्ग्य कसी। त्यस्तो होइन, मैले पनि अप्ठ्यारो मानेर बोलेँ। हामीले त्यो दिनभर सँगै घुमेर बितायौँ। म बोलिरहँदा ऊ मेरो अनुहारमा हेरेर टोलाइरहन्थे। मैले झस्काएपछि लाज मानेर हाँस्थेँ। मेरा मजाक सुनेर ऊ कहिले आँसु नै निकालेर हाँस्थी त कहिले उसको मजाक उडाउँदा उडाउँदा मलाई नै पिट्नलाई हात थाक्थे। हामी साँझमा बलको बाटो छुट्यौँ। ऊ कलङ्कीतिर गई। म रत्न पार्कतिर सोचेँ। मलाई मन हल्का भयो। मलाई ऊप्रति साँचो माया पनि पलाएन र उसको सोझोपन देखेर ऊप्रति गलत नियत पनि पलाएन। फगत एउटा साथी जस्तै गरी दिन बिताएर फर्किएँ। अशिक्षित बाबुआमा कि शिक्षित छोरी सबिनाले गाउँ नजिकैको क्याम्पसबाट बिएड सकेकी थिए। ऊ गाउँकै स्कुलमा पनि पढाउँथे। रङ्गरूप ठिकठाक भएकी ऊ अरू आनीबानीले त धेरै नै राम्री थिए। जाने बेलामा फोन गरेर फर्केकी थिए सबिना। भेट्न जानलाई म आफैले व्यस्त छु भनेर टारेको थिएँ। ऊ मनभरि मेरा निम्ति माया बोकेर आएकी थिए। खै के भएर डराई या लजाई कुन्नी? मेरा सामुन्ने आइपुगेर पनि उसले मायाको पोको खोलिन, मनमै लुकाएर गई। सबिना पाल्पा फर्केपछि पनि हाम्रो बेला बेलामा फेसबुकमा च्याट भइरह्यो। म पहिलेभन्दा निकै कम जिस्किन्थेँ। ऊ पनि पहिलेभन्दा निकै कम नै मलाई चासो गर्थे। बिस्तारै बिस्तारै उसले मलाई च्याटमा बोलाउनै छोडिसकेकी थिए। केही दिन त त्यति ख्याल पनि भएन, तर बेचैनी यसरी बढ्यो कि एक दिन आफैले च्याटमा हेल्लो लेखेर पठाएँ।
ओ माई गड, आज पश्चिमबाट कसरी घाम झुल्केछ हँ? उसले व्यङ्ग्य कसी। जुनले माया मारेपछि घामले नै सम्झिनु पर्यो नि त। उफ, हजुरलाई कसले सक्ने कुरा गरेर। साँच्ची तिमीले त मनको घाउनीको पार्नु थियो भन्थ्यौ नि त। अस्ति काठमाडौँ आउनु अघि काठमाडौँ आएर पनि केही नभनी गयौ त। मैले पुरानो कुरा सम्झेँ। ए त्यो घाउको कुरा छोडिदिनु भयो? केही घाउहरू त उपचार गरिदिनेले वास्ता नगरेपछि त आफै भरिएर निको हुने रहेछन्। भलै खाटो चाहिँ बस्दो रहेछ, त्यही खाटो पनि समय आएपछि हराएर जाँदो रहेछन्। उसले यसरी बताए कि अब मेरा लागि उसको मनमा प्रेम छँदै थिएन। म अब ऊ आसक्त भएर मेरो सामु प्रेमको आश गरिरहन्न। मेरो मन बेसरी जल्यो, मलाई छटपटी बढ्न थाल्यो। आफूसँगै पछि लाग्दा तर्कन खोज्ने मान्छेलाई आफूबाट टाढा हुन लाग्दा त्यही मान्छेको पनि लोभ लाग्दो रहेछ। साँच्चै स्वार्थी हुँदो रहेछ मान्छेको मन। आज म चाँडै सुत्नु छ, पछि कुरा गरौँला है। आमाले भोलि बिहानै कमेरो लिन जानुपर्छ भन्नुभएको छ। उसले पहिलोचोटि च्याट गर्दा गर्दै बिदा मागिरहेकी थिए। के हो त्यो कमेरो भनेको? घरपुतिर रङ्गाउने माटो हो के? ए बुझेँ। अनि कमेरो लिन जाने बेला हो र यो? दसैँका पो कमेरोले घर पोच्छन् त हाम्रो गाउँतिर त। विशेष बेलामा त यसरी वैशाखमै पनि कमेरोले घर पोच्छन् हाम्रोतिर त। कस्तो विशेष बेला अलि बुझ्ने गरी भन न। मेरो मनमा चिसो पसिरह्यो। बिहे घर चिटिक्क पार्नु परेन त? ऊ मुसुक्क हाँसी। कसको बिहे? म आश्चर्यमा परेँ। घरकी जेठी छोरी म हुँ। अब कसको बिहे होला आफै पत्ता लगाउनु। बाई, गुड नाइट। उसलाई एकैछिनमा एक्टिभ 1 मिनट अगो भनेर देखायो। तिमी बिहे गर्न लागेको? मैले अचम्म मानेर सोधेँ। तर मेरो मेसेज डेलिभर्ड मात्र भयो, सिन भएन। म फेसबुक बन्द गरेर ओछ्यानमा पल्टिएँ। निन्द्रा धेरै पर भागिसकेको थियो, सबिना भन्दा पनि धेरै पर। हुँदैछ रे तिम्रो बिहे, त्यो दिनमा केही गर्छु होला। तिमीलाई केही गर्न सक्दिन, म आफै मर्छु होला, म आफै मर्छु होला। हुँदैछ रे तिम्रो बिहे, त्यो दिनमा केही गर्छु होला। घन्टिँदै आउने पञ्चे बाजा मैले सुन्न पाउँदिन होला। घन्टिँदै आउने पञ्चे बाजा मैले सुन्न पाउँदिन होला। कहाँ गई मर्नु पर्ने हो, कहाँ गई मर्नु पर्ने हो। फर्की कहिले आउँदिन होला, फर्की कहिले आउँदिन होला। हुँदैछ रे तिम्रो बिहे, त्यो दिनमा केही गर्छु होला। मलाई रुवाई उसैसँग तिमीले जुनी काट्छौ भने। मलाई रुवाई उसैसँग तिमीले जुनी काट्छौ भने। किन जुनु पर्यो मलाई, किन जुनु पर्यो मलाई। यो मनभित्र आँट्छौ भने, यो मनभित्र आँट्छौ भने। मलाई पनि मेरो प्रेम पनि कमेरो रङ्ग जस्तै लाग्यो।
मेरो रङ मन पराएर सबिना मसँग टाँसिन आई, तर म जहाँको त्यहीँ बसिरहेँ। ऊ हार मानेर मबाट टाढा गई। लुगामा लागेको केही कमेरो रङ टकटकाए जसरी ऊ अहिले मनबाट मेरो निम्ति रहेको प्रेम टकटकाइरहेकी थिए। मलाई मन शून्य भए झैँ लाग्यो। मेरा सबै केही साथीहरू भन्दा सबिना मेरी आफ्नै हो भन्ने भावना पलाउन थाल्यो। त्यो रात मैले छटपट्टिमै कटाएँ। कति बेला निदाएँ थाहा भएन। एकैचोटि बिउजेर हेर्दा बिहानको 9 बजिसकेछ। टेबलको मोबाइल ताने, फेसबुक खोले, सबिना अनलाइनमै थिए। सधाझै उसको हेलो गुड मर्निङको व्यवस्था गर्ने म उसको मेसेज नआउँदा तडपिएँ। एक मनले वास्तै नगरौँ चाहिँ लागेको थियो, तर अर्को मन मान्दै मानेन। हेलो गुड मर्निङ। आज फेरि आफैले बोलाएँ उसलाई। हेलो उताबाट जवाफ आयो। के हो बोलाउनै छोड्यौ त? हजुरलाई डिस्टर्ब होला भनेर नि। म पनि भर्खरै आइपुगेँ कमेरो लिएर। भर्खर हातगोडा धोएर यसो मोबाइल खोलेँ कि हजुरलाई पनि रातभरि गर्लफ्रेन्डहरूसँग च्याट गरेर निन्द्रा पुगेको छैन होला भनेर डिस्टर्ब नगरेँ कि मैले। उसले व्यङ्ग्य गरी। जेपिटी को छ र मेरा गर्लफ्रेन्डहरू? म रिसा जस्तो गरेँ। होला नि हजुर जस्तो ठुलो मान्छेको त। त्यसरी त नभन न यार, बरु तिमी चाहिँ ठुली मान्छे भयौ। कसरी नि? मेरो प्रश्नको जवाब त दिएनौ हिजोको। कुन प्रश्न? त्यही के त, हेर न। कुन? तिमीले बिहे गर्न लाग्यौ। उसले नबुझिने जवाब दिए। हजुरलाई के फरक पर्छ र? के फरक पर्छ रे? हो त, म को हो र हजुरको? तिमीले बिहे गर्ने कुरा गर्दा त यति तडपिएँ भने बिहे नै गऱ्यौ भने झन् के होला भन त? खै कसरी हो, मैले पनि मनको सत्यता पोखिदिएँ। केही फरक पर्दैन हजुरलाई। म जस्ता त धेरै होलान् नि हजुरका। उसले मेरा कुरामा विश्वास गरिन। ऊप्रति कहिले नआएको प्रेम मनभरि भइसकेको थियो। बिछोड हुने डरले मन चिसो भइसकेको थियो। निकै महत्त्वपूर्ण कुरा गुमाउने चिन्ता मनले महसुस गर्न थाल्यो। थिए होलान्, धेरै नै छन् पनि होलान्। तिमी जस्तै मनमा बसेकी त कोही थिएनन्। मैले पनि लाचार भएर भन्दै थिएँ। मान्छेहरू वारकी पार हुने अवस्थामा त चेतना पनि गुमाउँछन्। यदि साँच्चै नै सबिनाको बिहे हुन गइरहेको थियो भने पनि मेरा यी भावनाहरूको कुनै अर्थ लाग्दैनथे। बरु उसलाई पनि मेरा कुराहरूले झन् दुविधा र अप्ठ्यारोमा पार्ने थियो। मैले यो पनि सोचिनँ र भनिदिएँ मनको कुरा। साँच्चै मेरो बिहे हुन लागेको भए के गर्नुहुन्थ्यो? हुन लागेको भए? म मुस्कुराएँ। सँगै उताबाट सबिना पनि मुस्कुराई। घरमा पूजा लगाउनलाई घर चोखो बनाउन कमेरो लिन गएको हिजोहरूलाई जिस्काएको सिरियस हुनुभएछ। ऊ बेसरी हाँसिरहेको उसले पठाएको स्टिकरबाट अनुमान लगाउन सकिन्थ्यो। जे भए पनि राम्रै भएछ त। आखिर हाम्रा भावनाहरू साटिए नि त। म पनि हाँसेँ। साँच्चै म को हो हजुरको? सबिनाले सोधी। खै तिमी को हौ त भन्न सक्दिनँ, तर तिमी भएनौ भने म चाहिँ कोही पनि हुने छैन सायद। उफ, कुन फिल्मको डायलग हो यो? उसले जिस्काई। डायलग होइन यो, आई रियल्ली लभ यु यार। खुसीले मेरा आँखामा आँसु आइसकेका थिए। लभ यु टु। अब छिट्टै आउनु पाल्पा मलाई माग्नलाई, नत्र त म साँच्चै नै बिहे गरेर गइदिन्छु। उसले घोरिकीले देखाई। तिमी काठमाडौँ आएर त मलाई माया गर्छु भन्न सकेनौ। म चाहिँ तिम्रो घर आएर तिम्रा बा आमालाई छोरी दिनुहोस् भन्न सकुला त? बरु तिमी नै काठमाडौँ आऊ न त। म पनि मेरा बालाई लिएर कलङ्की आउँला तिम्रो फुपूकोमा। उहाँसँग मागे पनि त होला नि तिमीलाई, हुन्न? हुन्छ। ऊ मुसुक्क हाँसी। मनमा उसको मुहार पनि फुल चाहिँ फुल्यो होला भनेर कल्पनामा डुबिरहेँ। केही दिनमा सबिना काठमाडौँ आई। मैले बहिनीलाई भन्न लगाएर घरमा कुरा जुहाएको थिएँ। मलाई बाले सबिनाका बारेमा सोध्नुभयो। मैले उसको बारेमा सबै कुरा बताएँ। बाले पनि आफू सुहाउँदो र मन परेकी केटी भए त भइहाल्छ नि भन्नुभयो। शनिबार बिहान कलङ्की गइयो। साडी लगाएर चिटिक्क परेकी सबिना देखेर म जिल्ल परेँ। उसलाई यति उज्याली र यति खुलेकी कहिले देखेको थिइनँ। सुन्दरता त हेर्ने आँखामा हुन्छ भनेको सही नै रहेछ। असली सुन्दरता गाउँमा हुन्छ भनेको पनि सही नै रहेछ। हामीले औँठी साटासाट गऱ्यौँ। एकअर्काको भयौँ भनेर मनमनै कबुल गऱ्यौँ। छुट्ने बेलामा विवाहको तिथिमिति जुराएर फर्कियौँ। केही दिनमा सबिना पाल्पा फर्की। हामी फोनमै गफ गरिरहन्थ्यौँ। ऊ बिहेको दिन आउन यति दिन छ भनेर काउन्ट डाउन गर्थे। मलाई पनि जन्ती लिएर उसकै घर पाल्पा पहिलोचोटि जाने दिनको व्यग्र प्रतीक्षा भइरह्यो। एक दिन फोन गर्दा गर्दै सबिना हैट भनेर चिच्चाई। किन, के भयो प्यारी? हेर्नु न, पिँढीमा बसेको फोन गर्दा गर्दै भित्तामा अडेस लागेको ध्यान नै भएन छ। लुगाभरि कमेरो लागेछ। ए
त्यो कमेरो रङ नटकटका भई यत्तिकै रहन देऊ। हे थाहा छ मलाई, म त हजुरको यो मायाको रङ सम्हालेर राख्नेछु नि। लौ, कसरी थाहा पाएको तिमीले? मलाई अचम्म लाग्यो उसले कसरी मेरो मनको कुरा बुझे। थाहा हुन त मैले हजुरको मनको कुरा नबुझे कसरी हजुरलाई नि जीवनसाथी चुने होला त? साजी हुन्छु बरु प्राणै पखेरुडोस्। सागरोसै सुकिजाओस्। भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्। कालेजै बिरती बनोस्। हरियोग युग होस् प्रेमको गीतको। अद्भुत यो दुनिया, अद्भुत मान्छेहरू, तिमीलाई गर्छु म अद्भुत माया। भेदभाव छैन मेरो प्रेम योगले जुरेको। खोपिएछ मनमा नाम हजुरको। खोपिएछ मनमा नाम हजुरको। झिकेर फ्याँकियोस्, दृष्टि बरु अँध्यारो भइजाओस्। पाउहरू जन्जिरले बाँधियोस्, अस्तित्व यो शून्यतामै बिलाओस्। झुक्ने छैन वचन मेरो, नरोकिने कदम हो यो। गुन्जनेछ एक दिन त पुग्नेछ स्वर्गद्वार शङ्खनाथै भुवन सारा। हरियोग होस् प्रेमको गीतको। हरियोग होस् प्रेमको गीतको।